दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले राष्ट्रिय राजनीति हेर्ने हो भने सत्ता पक्ष बाहेक सबै राजनीतिक दलहरू आन्दोलनको मूडमा देखिन्छन् र तीमध्ये राष्ट्रिय मुक्ति पार्टी नेपाल जो हालसालै जन्मिएको हो, जसको अध्यक्ष राजेन्द्र महतो हुनुहुन्छ, यो पार्टी पनि आन्दोलनको तयारीमा छ र अहिले आफ्नो पार्टीलाई अझै सुदृढ, सङ्गठित र बलियो बनाउँदै अगाडि बढ्ने योजनामा देखिन्छ। आज मूलतः हामी देशको राजनीतिक परिस्थिति, राजनीतिक दलका व्यवहारहरू, यहाँका समस्या र यसको समाधानमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता केशव झालाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब यो राष्ट्रिय मुक्ति पार्टी नेपाल तपाईँहरूले जन्माउनु भएको छ। योभन्दा अगाडि तपाईँहरू विभिन्न पार्टीमा संलग्न हुनुभयो। तपाईँहरूका गतिविधि जगजाहेर नै छन्। राजेन्द्र महतो यो पार्टीको अध्यक्ष हुनुहुन्छ। तपाईँहरू आफ्नो पार्टी विस्तार, नेताहरूको व्यवस्थापन सबै काममा लाग्नु भएको छ। तर अहिले ठ्याक्कै तपाईँहरूको पार्टीको योजना के छ र तपाईँहरू कुन बाटोमा आउनुहुन्छ? मुख्य रूपमा के भयो भने यस अगाडि यहाँले भने जस्तै हामीले यो पछिल्लो लामो समयदेखि कुनै न कुनै पार्टीमा बसेर काम गरिरहेका थियौँ। तर सवाल के हो भने हामी जुन विचारधाराको बेसमा, फ्रेममा हामीले अधिकार पहिचानको कुराहरू गरिरहेका थियौँ, त्यो फ्रेम मिलेको थिएन र त्यो आउटडेटेड विचारधाराहरू भइसकेको अवस्था छ। यो दुनियाँबाट उदारवाद धेरै पहिला फेल खाइसकेको, यो मार्क्सवाद, साम्यवादहरू धेरै पहिला फेल खाइसकेको। तर त्यसको असर, त्यसको प्रभाव र त्यसको तौर तरिका यहाँका पोलिटिकल पार्टीहरूले, काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले अपनाइराखेको, इभन मधेसवादी दलहरूले पनि त्यही उदारवादी फ्रेमबाटै काम गरेको। जबकि न त्यो उदारवादी फ्रेमले पहिचान अधिकारको कुरा गर्छ, न त्यो मार्क्सवादी फ्रेमले गर्छ। मार्क्सवादी फ्रेमले जम्मा जम्मी एउटा क्लासको कुरा गर्छ, होइन, तर कल्चरको कुरा गर्दैन, हिस्ट्रीको कुरा गर्दैन, तिनीहरूले चाहिँ सभ्यताको कुरा गर्दैन, दर्शनको कुरा गर्दैन, होइन। अब यो नगरेपछि के भयो भने हाम्रो आफ्नो जुन सबै कुरा थियो हामीले सबै गुमायौँ। हाम्रो आफ्नो सबै कुरा गुम्दै गएपछि हाम्रो के भयो भने हाम्रो कुनै पनि प्रोडक्सनले, हाम्रो कुनै पनि पहिचानले, हाम्रो कुनै पनि आइडेन्टिटीले पैसा साट्ने स्थिति निर्माण हुन सकेन। जस कारणले के भयो भने इकोनोमीमा हामी अत्यन्तै कमजोर भएर गयौँ र आजको दिनमा इकोनोमी हाम्रो हेर्नु हो भने त लाजमर्दो अवस्था छ। यो यस खालको अर्थतन्त्र भएकै कारणले गर्दाखेरि चाहिँ हामी कहीँ पनि शिर उठाएर कसैसँग बोल्न सक्ने अवस्थामा छैनौँ। हाम्रा देशका जनताहरू कुनै पनि देशको एयरपोर्टमा जब जान्छ अध्यागमनमा र हाम्रो पासपोर्ट हेर्छ, हेला गर्दो रहेछ के। किनभने हाम्रो अब आफू समृद्ध नभएपछि, सम्पन्न नभएपछि त जसले नै हेला गर्छ नि। र यो अवस्थामा चाहिँ विगत 35 वर्षदेखि अहिले भएकै काङ्ग्रेस, एमाले जस्ता पार्टीहरू, माओवादी समेत भन्ने हो भने यो प्रमुख 3 दलहरूले 90% चाहिँ जनताको जनमत ओगटेर र यिनीहरूले चाहिँ अहिलेसम्म कुनै चाहिँ निकास दिन सकेन, बाटो दिन सकेन। र हामीले पनि जुन त्यो उदारवादी फ्रेमबाट जुन अधिकार पहिचानको कुरा गरिरहेका थियौँ त्यो पनि मिलेको थिएन। त्यसकारण स्वदेशवादी फ्रेमबाट हामीले अधिकार पहिचानको कुरा गर्दाखेरि त्यसले संस्कृतिको पनि कुरा गर्छ, त्यसले पहिचानको पनि कुरा गर्छ, त्यसले अधिकारको पनि कुरा गर्छ र समग्रमा त्यसले शासन सत्ताको कुरा गर्दछ। र यो शासन सत्ताकै लागि निम्ति चाहिँ हामीले के भन्यौँ भने हाम्रो जस्तो विविधता भएको मुलुकमा नेपाल जो विविधता भएको मुलुक हो, जसको संविधानमै पनि नेपाल बहुराष्ट्रिय, बहुजातीय, बहुभाषिक भनेर पुरै व्याख्या गरेको छ, बहुधार्मिक, बहुसांस्कृतिक भनेर व्याख्या गरिएको छ। यो विविधतालाई समेटिने गरी, सबैलाई सम्मान हुने गरी, सबैलाई अपनत्व महसुस गराउने गरी नै यहाँको शासन व्यवस्था हुनुपर्छ। त्यसको लागि चाहिँ बहुराष्ट्रिय राज्यको स्थापना हुनुपर्छ। र देशमा यति बढी समस्या छ नि, पुरै उलटफेरको आवश्यकता छ। सानसुने सानातिना त्यो टालटुल गरेर केही हुनेवाला छैन। त्यसकै निम्ति चाहिँ हामीले राष्ट्रिय मुक्ति क्रान्ति नै अबको विकल्प हो। राष्ट्रिय मुक्ति क्रान्ति गर्न पर्छ भनेर नै हामीले त्यो लक्ष्यका साथ, त्यो रणनीतिका साथ अहिले हामी चाहिँ अगाडि बढिरहेका छौँ। र अहिले देशमा भएको जति पनि उत्पीडित जात जाति समुदाय छ, चाहे मधेसको होस्, चाहे आदिवासी जनजाति होस्, चाहे खस आर्यमा होस्, अथवा 3 करोड नेपाली जनता नै जो असन्तुष्ट छन्, निराश छन्, तिनी किन नै हुन्, ती सबैको लागि चाहिँ एउटा चाहिँ विकल्पको खोजी हामीले गरेका हौँ र अहिले विकल्पसहित विद्रोहको तयारीमा हामी अगाडि बढेका छौँ। अब यो क्रान्ति र विद्रोहको योजना र कार्यक्रमहरू के छन् त तपाईँहरूका? अब त्यसमा हामीले त्यसलाई चाहिँ चरणबद्ध रूपमा अगाडि बढाएका छौँ। हामीले के भनेका छौँ भने पहिला त हामी यो पछिल्लो 300 वर्षदेखि जुन एउटा विचारधाराबाट प्रभावित भइरहेका छौँ नि, जुन ज्ञान प्रणालीबाट प्रभावित भइरहेका छौँ, जुन ज्ञान प्रणालीबाट दीक्षित भइरहेका छौँ, यो औपनिवेशिक ज्ञान प्रणाली हो। यो पश्चिमाहरूको औलादिएको औपनिवेशिक ज्ञान प्रणाली हो जो आफूमा पूर्ण छैन, अपूर्ण छ।
अनि त्यस कारणले त्यो लादिएको जुन विचारधारा जसको सोचबाट हामी यति प्रभावित छौँ कि हाम्रो लवाई खवाई हिडाए बोलाइ सबै चाहिँ त्यसबाट नै प्रभावित छ, जबकि हाम्रो आफ्नो जुन हाम्रो ज्ञान प्रणाली छ त्योभन्दा भिन्न प्रकारको छ। हाम्रो संस्कार, हाम्रो माटो सुहाउँदो सारा कुरा हाम्रो आफ्नो आफ्नो मौलिकता छ हाम्रो। तर ती सबै त्याग गरेर हामी त्यो जुन अनुसरण गर्नतिर अगाडि बढ्यौँ त्यसले हामीलाई हाम्रो आफ्नो वास्तविकताबाट पनि समाप्त गर्यो र जसको नक्कल गरिरहेका छौँ त्यस्तो पनि हुन सकेनौँ। त्यसकारण हामी के भन्यौँ भने पहिला चाहिँ त्यो दिमाग नै जुन कोलोनाइज्ड भइसकेको छ माइन्ड, त्यो माइन्ड अत्यन्त खतरनाक हो। त्यो चाहिँ भौतिक रूपमा जुन कोलोनी बनाउँछ नि, उपनिवेश बनाउँछ नि, त्यो पश्चिमाहरूले आएर जुन उपनिवेश बनाउँथ्यो नि, त्यो भौतिक रूपमा उपनिवेश बनाउनु भन्दा पनि यो दिमागलाई कोलोनाइज गर्नु भनेको त्योभन्दा अत्यन्त खतरनाक चिज हो र हामी चाहिँ माइन्डकै हिसाबमा हामी पुरै कोलोनाइज्ड छौँ। त्यसकारण यो दिमागलाई चाहिँ खाली गराउनलाई, डिकोलोनाइज गराउनलाई यो माइन्डलाई चाहिँ हामीले के भनेका छौँ भने अभियान चलाउने, र त्यो भनेको सामाजिक सांस्कृतिक हुन्छ। त्यसले चाहिँ हामीलाई हामी को, हाम्रो आफ्नो ज्ञान प्रणाली के, हाम्रो अस्तित्व के, होइन, हाम्रो पिता पुर्खाले हाम्रो पूर्वजहरूले हामीलाई सिकाएको कुराहरू के, त्यसलाई चाहिँ त्यसले के गर्छ भने उजागर गर्छ। त्यसकारण अभियानमा हामीले के भनेका छौँ भने निरन्तरता, यो निरन्तर चलिरहन्छ। यो ज्ञानले नै पहिला रिप्लेस गर्ने पहिलो कुरा हाम्रो योजनै बताउँदैछु। र दोस्रो के हो भने सङ्घर्षमा जाने। त अब जब सङ्घर्षमा जाने कुरा आउँछ, सङ्घर्षले चाहिँ पार्टी खोज्छ, राजनीतिक सङ्गठन, त्यो राजनीतिक परिवर्तनको निम्ति हुन्छ। र सङ्घर्षको मोडालिटीमा अहिले जुन सङ्घर्षमा चाहिँ हाम्रो जोड चलिरहेको छ, अहिले चाहिँ हामीले विभिन्न सङ्घर्षका मुद्दाहरू पुरै देशभरिमा जुन व्यथितिको कारणहरू छ, सङ्घर्षको एजेन्डाहरू के हुन सक्छ, त्यो सबै अहिले हामीले पहिले आइसकेका छौँ लगभग। छिट्टै त्यो सङ्घर्षको कार्यक्रमहरू का साथ त्यो सङ्घर्ष गर्न नपरोस् र त्यो सङ्घर्ष गर्ने परिस्थिति किन सिर्जना हुँदैछ त्यसको निम्ति के कुरा चाहिँ करेक्सन गर्नुपर्छ भन्ने एउटा चार्टर अफ डिमान्ड, एउटा चाहिँ मागपत्रको हामी तयारी गरिरहेका छौँ लामो समयदेखि। अब छिट्टै त्यो टुङ्ग्याएर हामीले यो मङ्सिर महिनामै यो सरकारलाई चाहिँ एउटा मागपत्र बुझाउने र एउटा अल्टिमेटम दिने। त्यति टाइमभित्रमा यदि सरकारले हाम्रो माग मुद्दा सम्बोधन गर्यो भने ठिक, गरेन भने त्यसपछि चाहिँ हामी विद्रोहमा जाने। त्यसकारण सङ्घर्षको मा जोड दिने भनेका छौँ र यो हो चाहिँ के भनेपछि विद्रोहको तयारी। मङ्सिर महिनापछि टुङ्गो लाग्छ हो, यो विद्रोहको तयारी हो। यो हाम्रो चाहिँ तयारी कम्प्लिटली विद्रोहको, अर्थात् हामी चाहिँ सङ्घर्ष, हामीले चाहिँ अभियान, सङ्घर्ष र विद्रोह, यसलाई 3 चरणमा चाहिँ हामीले वर्गीकरण गरेका छौँ। र अभियानमा चाहिँ हामी निरन्तर, किनभने यो ज्ञानको प्रारूप कस्तो हुन्छ, यो विद्रोहको प्रारूप के हुन्छ भन्ने, अब यो शान्तिनो आन्दोलन गरेर केही हुनेवाला छैन। यो पुरै शासन व्यवस्था नै फेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिलेको जुन शासन व्यवस्था छ नि, यो उदारवादी सिस्टमहरूले दिएको, होइन, त्यसबाट चाहिँ प्रभावित भएर बनेको हाम्रो देशमा केही मिलेको छैन। तपाईँले शासन व्यवस्थाको मात्रै विकल्प खोजे कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को यो संविधानकै विकल्प खोज्नु? होइन, यस्तो छ। अब तपाईँले शासन व्यवस्थाको कुरा गर्न बित्तिकै त्यो त सबै कुरा चेन्ज त हुनैपर्छ, किनभने अहिलेको हामीले भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ, गणतन्त्र त छैन। गणतन्त्र आजको दिनसम्म पनि आएको छैन। गणतन्त्र त यो राजा बन्नलाई थोरै न गणतन्त्र हामीले लिएर आएका थियौँ। जनताको छोराछोरीले जनतामाथि शासन गर्नलाई हामीले भनेका थियौँ। तर चाहिँ यो गणतन्त्र के भयो भने पार्टीका दलपतिहरूले आफूलाई राजा घोषित गर्न थाले, जसकारण यो गणतन्त्र होइन, यो गणतन्त्र त्रुटिपूर्ण गणतन्त्र छ, यसलाई सच्याइनुपर्छ भनेको हो। दोस्रो कुरा चाहिँ यहाँले संहिता भन्नुभयो, दुनियाँको अत्यन्त कमजोर संहिता, कुनै अधिकार छैन प्रदेशहरूलाई, कुनै अधिकार छैन, न कर्मचारी छ आफ्नो, न बजेट छ, न प्रहरी प्रशासन छ। र यतिका दिन भइसक्दा पनि आजको दिनसम्म पनि शासन व्यवस्था पुरै केन्द्रीकृत छ, जबकि संहिता भनेको यो शासन सत्ताको शक्तिको विकेन्द्रीकरण हो। तर चाहिँ यहाँ शक्तिको विकेन्द्रीकरण भएको छैन, अझै पनि यहीँ सिंहदरबारमै सबै कुरा राखिएको छ, जसकारणले त्यो सबै चाहिँ अस्तव्यस्त अवस्थामा छ, केही पनि भएको छैन। त्यसकारण हामीले के भन्यौँ भने देशको यो व्यवस्थाहरू पनि ठिक भएन, देशको सुशासनको अवस्था पनि उस्तै छ, भ्रष्टाचारी पनि उत्तिकै मौलाएको छ, पुरै देश सेटिङमा चलिरहेको छ। आम जनताको, आम नागरिकको, 3 करोड नेपाली जनताको र पीडामा बसेका उत्पीडित जात जाति समुदायहरूलाई हेर्ने दृष्टिकोणमा पनि कुनै कमी परिवर्तन आएको छैन र देश चाहिँ अस्तव्यस्त भएको कारणले गर्दा अब यसलाई पूर्ण रूपमै उलटफेरको आवश्यकता छ। त्यसकै निम्ति विद्रोहको जरुरी छ र त्यो चाहिँ अब राष्ट्रिय मुक्ति क्रान्तिबाट मात्रै सम्भव छ। तपाईँले खोजेको व्यवस्था कस्तो त? को हुन्छन् त्यसमा? त्यसको संरचना के हुन्छ? हामीले भनेको के हो भने, हामीले के भन्यौँ भने जस्तै कि सबै कुरालाई कहाँनिर गएर जोडिनुपर्छ भने इकोनोमीसँग जोडिनुपर्छ क्या। जस्तै कि अहिले हामीले जे ज्ञान प्रणालीबाट दीक्षित भएका छौँ नि, त्यसले हामीलाई पलायन गराउँदैछ देशबाट, किनभने त्यो ज्ञान प्रणालीको आधारमा यहाँ कुनै काम छैन। अब छोराछोरीले हामीले पढाइसकेपछि ऊ खेतमा जानेवाला छैन। हाम्रो जीवन खेतसँग जोडिएको छ, तर ऊ खेतमा अब टेक्दैन।
यहाँ कुनै प्रोडक्सन गर्न कोही तयार छैन, किनभने नियम कानुन यस्तो छ, उद्योग धन्दा भएको कल कारखाना सबै बन्द हुने अवस्थामा छ। आज यदि यहाँ कोही म रोजगार सिर्जना गर्छु भनेर कुनै यदि बिजनेस व्यापार गर्न सोच बनायो भने उसलाई त्यो बिजनेस व्यापार गर्न यति कठिनाइ छ यहाँ कि यति उसलाई दोहन छ, यति उसलाई परेशानी छ, झमेला छ कि उल्टै त्यसलाई रिवार्ड गरी बिजनेस गराउनु पर्नेमा, यही चाहिँ आर्थिक गतिविधि सञ्चालन गराउनु पर्ने गतिविधि गर्नुपर्नेमा पुरै कसरी त्यसलाई चाहिँ हामी चाहिँ अनावश्यक चाहिँ निचोर्ने, अनावश्यक कर लाउने, अनावश्यक कहिले के को नाममा चाहिँ दोहन गर्ने कामहरू जो भइरहेको छ, यसले के भइरहेको छ भने देशमा भएको पनि कल कारखाना बिजनेस जति छ सबै सिफ्ट हुने स्थितिमा पुगेको छ। त हामीले के भन्यौँ भने यस कारणले के भयो भने सबै अब बाहिर नै पलायन गरेपछि अनि हामी कसको लागि राजनीति गरिरहेका छौँ पहिलो कुरा। त्यसकारण दोस्रो कुरा के हो भने अब यहाँ चाहिँ यो सारा कुरालाई तपाईँले यसरी कसरी हेरिदिनुहोस् भन्ने कि जस्तै यो सबै हामीले बारम्बार भनिरहेको ज्ञान प्रणालीसँग जोड्नुपर्छ भनेको, अर्थात् हामीले जुन स्वदेशवादको वैचारिकीको कुरा गरिरहेका छौँ नि, यो स्वदेशवादको वैचारिकी भनेको के हो भनेपछि हामीले के भनेका छौँ भने हामी सांस्कृतिक सापेक्षतावादको सिद्धान्तमा अगाडि बढ्ने भनेका छौँ। त्यो हाम्रो चाहिँ दार्शनिक पक्ष हो। त्यो किन भनिरहेका छौँ भने अहिले विश्वको तपाईँले हेर्नुभयो भने राजनीतिक पोलिटिकल ट्रेन्ड हेर्नुभयो भने अहिले ग्लोबल पोलिटिक्स भन्ने वैश्विक राजनीति भनेको संरचना खोजे तपाईसँग, त्यही त त्यो सबै कनेक्टेड छ के, त्यो सभ्यतासँग जोडिँदै आइरहेको छ कि, किनभने अहिले ग्लोबल पोलिटिक्स नै सभ्यताको राजनीति भइरहेको छ। त सभ्यताको राजनीति विश्वमा वैश्विक राजनीति सभ्यताको भइरहेछ। यहाँ तपाईँले ताइन तुईको नचाहिने कुराको तपाईँले वकालत गरेपछि शासन व्यवस्था, यो शासन व्यवस्थाले त्यो ग्लोबल पोलिटिक्ससँग म्याच गर्दैन, म्याच नगरेपछि तपाईँको रिजल्ट निस्किँदैन। त त्यसकारण हामीले के भन्यौँ भने हामीले स्वदेशवादको वकालत गरेको हो। स्वदेशवादले के भन्छ भने हाम्रो जुन समाज व्यवस्था जे तरिकाले हाम्रो पिता पुर्खाले इस्टाब्लिस्ड गरेको थियो समाजमा, जसको मान्यता थियो, त्यसले के गरेको थियो भने हाम्रो समाजको जस्तै जन्मदेखि मृत्युसम्मको जुन संस्कारहरू छ त्यो संविधानमा लेखिएको छैन, तर त्यसले हाम्रो समाज व्यवस्था भइरहेको छ नि, सबै काम हामीले त्यो आधारमा गरिरहेका छौँ नि। हाम्रो आफ्नै मानौँ आज मैले भनेको जस्तै कि हाम्रो हजुरआमाहरूलाई, हजुरबाहरूलाई उहाँहरूको जुन ज्ञान थियो, सिप थियो, उहाँहरूको हातमा जे खुबी थियो त्यसबाट पनि इकोनोमी जेनेरेट हुन्थ्यो नि, हैन? तर त्यो ज्ञानलाई के गरिदियो भने यो ज्ञानले त्यो ज्ञान त केही ज्ञानै होइन भन्ने जस्तो गरेर त्यसलाई ब्लक गरिदियो। यो अहिलेको यो औपनिवेशिक ज्ञान सत्ता डिग्री छ भने तपाईँ काम पाउने, त्यो ज्ञानको आधारमा काम नपाउने भएपछि हाम्रो हजुरआमाहरू, हाम्रो हजुरबाउहरू, हाम्रो सबैको जुन सिप थियो, त्यो गुण थियो, ज्ञान थियो, त्यसलाई जेरो बनाइदियो। जेरो बनाइदिएपछि त्यो सिपबाट जुन उत्पादन गरेर जुन त्यसलाई बजारसम्म ल्याउन सकिन्थ्यो र डलर त्यही सृजना गर्न सकिन्थ्यो, त्यो गर्ने बाटो ब्लक भयो नि त। त्यसकारण हामीले कस्तो शासन व्यवस्था ल्यायौँ त, यो संसदीय व्यवस्था लिएर आयौँ रे। अब यो संसदीय व्यवस्थाको स्थिति हेर्नुहोस्, यो कहाँनिर गएको, यसको ड्रब्याकहरू तपाईँले भन्नुभयो, यसप्रति सन्तुष्टि छैन, तपाईँले व्याख्या गरिसक्नुभयो। हामीले बहुल राष्ट्रिय राज्यको स्ट्रक्चर के हो कि हामीले बहुल राष्ट्रिय राज्यको स्थापना गर्ने भनेको हो। त्यो भनेकै के हो भनेपछि हाम्रो समाज भनेको एकदम मिक्स्ड सोसाइटी हो। हामीले सुरुमै के भन्यौँ भने बहुजातीय समाज हो, हैन? यो बहुजातीय भनेकै पोलिटिकल टर्मिनोलोजीमा त्यो बहुराष्ट्रिय भयो के। त त्यो बहुराष्ट्रिय समाज भएपछि त्यो हरेक राष्ट्रियताको आफ्नो विशिष्टता छ, उसको आफ्नो उसको संस्कार छ, उसको आफ्नो चाहिँ के भन्छ उसको शासन व्यवस्था आफ्नो छ के। यो संविधान विरुद्धको गतिविधि त होइन नि, यो संविधान विरुद्धको यसलाई गतिविधि भन्दैन। संविधान विरुद्ध 2072 को संविधान चाहिँ मान्नुहुन्छ होइन? हामीले संविधान कहाँ नमानेको भनेका छौँ र संविधान अपूर्ण छ भनेका छौँ। यो संविधानले कहीँ पनि पुर्याउँदैन भनेका छौँ। हामीले त डे 1 देखि भनिरहेका थियौँ, यो बन्दैखेरि यो ठिक छैन भनेका थियौँ। तर यहाँले भन्नुहोस् त आज 9 वर्ष बितिसक्यो, यो संविधानबाट संविधान बनाएकै पक्षधरहरू पनि खुसी छन् त? कोही खुसी छैनन्। भनेपछि हामीले भनेको कुरा त त्यतिखेर ठिक थियो नि। दुनियाँको उत्कृष्ट संविधान भन्नेहरू नै आज चाहिँ यो संविधान संशोधन गर्न सरकार बनाएको हो त। 72 को संविधान तपाईँले अब त्यसलाई अपूर्ण, त्यसलाई सुधार गर्नुपर्ने भन्नुभयो। त्यो कुरा त सत्तापक्ष अनुमोदन दल पनि मान्छन्। अहिलेको सत्तापक्षले त यसलाई संशोधनको लागि अगाडि बढ्नकै निम्ति यो सरकार बनाएको छ, यो गठबन्धन बनाएको छ, उनीहरू पनि सुधार्नुपर्ने भन्छन्। अब दोस्रो पक्ष कुरो जो शासन प्रणालीको कुराहरू हुन्छन्, यो राष्ट्रपतिय कुरा, प्रधानमन्त्रीय कुरा, अब कतिपय शक्ति त यसलाई पनि बदल्ने संहिताको कुरा अघि तपाईँले चर्चा गरिसक्नुभयो। हाम्रो प्रादेशिक कुराहरू छ, स्थानीय तह छ, यो संरचना तपाईँहरूले पुनः उलटफेर गरेर नयाँ केही खोज्नु भएको हो कि यसैमा परिमार्जन खोज्नु भयो? यसमा परिमार्जन गरेर कहीँ पुगिँदैन। हामी अहिलेसम्म त्यही टालटुले प्रवृत्तिबाट नै कहीँ पुगेनौँ के। 30-35 वर्ष अगाडि त्यो ली कुआन यूको त्यो सम्झौता पुरै चेन्ज गर्नुपर्छ कि, एउटा अठोट चाहिन्छ के देश बनाउनलाई। तपाईँ निर्मम भएर समीक्षा गर्नुपर्छ। सबभन्दा पहिला फन्डामेन्टल कुराहरू गर्नुपर्छ। देशमा जबसम्म यो विभेदको अन्त्य हुँदैन देश बन्दैन।
देशमा जबसम्म शान्ति हुँदैन तबसम्म समृद्धि सम्भव छैन र जहाँ विभेद छ त्यहाँ शान्ति हुनै सक्दैन र जहाँ शान्ति सम्भव छैन त्यहाँ समृद्धिको तपाईँले कल्पना गर्न सक्नुहुन्न। त्यसकारण विभेदको अन्त्य अनिवार्य छ। विभेद आज पनि छ। आज पनि देशमा चाहिँ टाइप्स अफ सिटिजन के यो पहिलो दर्जाको यो दोस्रो दर्जाको हेर्ने दृष्टिकोण हैन सबै आफ्नै देशको जनतालाई मलाई समाधान चाहियो। अब यो मैले बुझेँ, यो परिस्थिति तपाईँले भनिसक्नुभयो, अब समाधान चाहियो कि यसको पोलिटिकल सल्युसन के, पोलिटिकल स्ट्रक्चर के? पोलिटिकल सोल्युसन के हो भने पहिला त स्टेटको प्रिन्सिपल बन्न पर्यो नि, राज्यको सिद्धान्त बन्न पर्यो नि। राज्यको सिद्धान्तै गलत थियो के। अहिलेसम्म राज्यको सिद्धान्त के थियो भने त्यो एकल जातीय एकल नस्लीय सिद्धान्त थियो के। त्यसलाई चाहिँ बहुल जातीय बहुल राष्ट्रिय सिद्धान्त बनाउन भनेको हो। यो मुलुक कुनै एउटै जातिको होइन, एउटै समुदायको, एउटै सम्प्रदायको होइन। यो मुलुक चाहिँ सबैको साझा हो भन्ने अनुभूति गराउनु पर्यो। नेपाल सबै नेपालीको बनाउनु पर्यो भन्ने भावका साथ पहिला स्टेट प्रिन्सिपलमा चेन्ज आउन पर्यो। जबसम्म तपाईँले राज्यको सिद्धान्तमा चेन्ज गर्नुहुन्न तबसम्म तपाईँको राज्यको व्यवस्थामा कुनै चेन्ज आउँदैन। अहिलेसम्म के भयो भने हामीले बारम्बार चाहिँ त्यो राणा शासन थियो, राणा शासनपछि हामीले राजतन्त्र ल्यायौँ, पञ्चायत ल्यायौँ, बहुदलीय व्यवस्था ल्यायौँ, अहिले गणतन्त्रसम्म आइपुग्दासम्म व्यवस्था त तपाईँले चेन्ज गर्नुभयो तर स्टेट प्रिन्सिपल चेन्ज भएन के। त्यो मान्यता राज्य सञ्चालन गर्ने जुन त्यो सिद्धान्त थियो त्यो चेन्ज नभएपछि कुनै चेन्ज नभएको। त्यसकारण फर्स्टली गर्नुपर्ने काम के हो, स्टेटको प्रिन्सिपल राज्यको सिद्धान्त चेन्ज गर्न पर्यो, त्यो एकललाई बहुल रूप प्रदान गर्न पर्यो। अनि शासन व्यवस्थामा के हुन्छ भने अहिलेको शासन व्यवस्थाबाट कहीँ पुगिँदैन, कहाँ पुगेका शासन व्यवस्था र यो शासन व्यवस्थामा टिकिरहेका काङ्ग्रेस, एमाले, माओवादी लगायत नयाँ शक्तिहरू अहिले जो आएका छन् अथवा जो संसदमा छन्, जो अहिले सत्तापक्ष विपक्षमा बसेका छन्, उनीहरूबाट यो देशको मुक्ति तपाईँले भने जस्तो जनताको विकास, देशको विकास, जो यसको हामी नयाँ उलटफेरको कुरा गर्दैछौँ, त्यो परिवर्तन यिनीहरूबाट सम्भव छैन। कुनै परिवर्तन सम्भव छैन। त्यो विगतको 35 वर्षको मैले हिस्ट्री भने यहाँलाई, विगतको यो बहुदलीय व्यवस्था आइसकेपछि 2046 सालको जनआन्दोलनपछि 2047 सालदेखिको अहिलेसम्मको तपाईँ रेकर्ड हेर्नुहोस्। 2048 मा चुनाव भएको, त्यसपछि अहिलेसम्म तपाईँले हेर्दाखेरिको रेकर्ड हेर्नुभयो भने के देखिन्छ भने यतिका दिनमा यिनीहरूको हातमै शासन सत्ता थियो। अहिलेको यही काङ्ग्रेस एमाले भन्दाहरूकै हातमा शासन सत्ता थियो। पछिल्लो समयमा माओवादी पनि त्यसमा जोडिएको हो र 90% भन्दा मत यिनीहरूसँग थियो। त्यसकारणले जो सबभन्दा बढी ठुलो शेयर होल्डरवाला पक्ष हो त्यो सबभन्दा बढी दोषी हो। दोषी त त्यो 10% मा भएका अन्य साना दलहरूदेखि लिएर यो पहिचानवादी हाम्रो भागमा पनि दोषहरू त आउँछ नै, तर नितान्त 10% मा छ। त 90% ले देश बिगारेको, 10% ले चाहेर मात्र देश कहिले बन्दैन। अब तपाईँहरुको च्यालेन्ज के भयो भने अहिलेको संविधान र यो व्यवस्थाप्रति केही असन्तुष्टि भए पनि यसको विरुद्धमा यी राजनीतिक दलहरू गएका छैनन्। ठुला राजनीतिक दलदेखि सबै, उनीहरूको त मास ठुलो छ नि, हेर्नुहोस् न, लाखौँको सङ्ख्यामा उनीहरूको भोट छ। अब तपाईँहरू त विद्रोह गरेर एउटा छुट्टै भर्खरै आफ्नो पार्टी विस्तार गर्दै हुनुहुन्छ। उनीहरू यो व्यवस्था र यो संविधानको विरुद्धमा गएका होइनन्, परिमार्जन संशोधनको पक्षमा छन् उनीहरू। अब यिनीहरूलाई तपाईँहरू कसरी हटाएर आफ्नो व्यवस्था लागू गर्नुहुन्छ? होइन, के हुन्छ, मैले त्यसैले सुरुमै के भने कि हामीले जुन सिद्धान्तको वकालत गरिरहेका छौँ, हामीले जुन मौलिकताको कुरा गरिरहेका छौँ, हामीले जुन स्वदेशवादको कुरा गरिरहेका छौँ, हाम्रो समाज जो सहअस्तित्वको आधारमा एक अर्काको मान सम्मान गरेर हाम्रो समाजको व्यवस्था भइरहेको छ, त्यसरी जुन हाम्रो आफ्नो समाज व्यवस्था गरिरहेका छौँ, त्यो हाम्रो जुन संस्कार, त्यो जुन मौलिकता छ, त्यसकै आधारमा शासन सत्ता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारण यो स्वदेशवाद पनि काम लाग्दैन, यो साम्यवाद पनि यो उदारवाद पनि काम लाग्दैन, यो चाहिँ मार्क्सवाद साम्यवाद पनि काम लाग्दैन। यो यिनीहरू आउटडेटेड विचार र औपनिवेशिक विचारहरू हो। त्यसकारण आफ्नो जुन मौलिक विचार छ त्यो भनेको स्वदेशवाद हो र त्यो भनेको हाम्रो आफ्नो दर्शनको आधारमा जनतालाई कन्भिन्स गरेर तपाईहरु चुनावबाटै परिवर्तन हो। हामीले भनेको के हो भने हाम्रो समाज, हामीले जे कुरा सिकायो नि पछिल्लो समयमा, त्यो सिकायो पछिल्लो 100 वर्षमा जुन यो विचारधाराहरूको प्रभाव जुन फैलिएर आयो नि यहाँ, त्यसले गर्दा समाज उल्लट फेर भएको छ। आफ्नै माटोबाट मान्छेहरू पलायन भएको स्थिति छ, सबैभन्दा पीडादायक स्थिति। त त्यो कसरी फर्काउने? त त्यो अनि मात्रै फर्काउन सकिन्छ जब ऊ को हो भन्ने उसलाई थाहा हुन्छ के, उसको माटोसँगको कनेक्सन के हो। हरेक ठाउँको आफ्नो विविधता हुन्छ। तपाईले दुईवटा कुरा भनिसक्नुभयो। नम्बर 1 ब्रेन वाश गर्ने, उनीहरूलाई कन्भिन्स गर्ने, सम्झाउने, बुझाउने। दोस्रो हामी सङ्घर्ष गर्छौँ, त्यसले विद्रोहको रूप लिन सक्छ। त्यो सङ्घर्ष मात्रै होइन, हामीले विकल्प सहितको विद्रोह भनेका छौँ के। त हामीले विकल्प दिन्छौँ नि त। हामीले के भनेका छौँ भने जस्तै आजको काली लाग्दो स्थिति के छ भने देशको जीडीपी तपाईले हेर्नुभयो भने जम्मा $40 बिलियन छ। तर के भन्छ, अहिलेको अवस्थामा हुनु कति पर्थ्यो हाम्रो देशको? कमसेकम $500 बिलियन हाम्रो जीडीपी हुनु पर्थ्यो, नेसनल इकोनोमी।
तर अहिले जम्मा $40 बिलियन छ। यसको अपराधी को हो त अहिलेको यो शासन व्यवस्थामा भएका जसले यो 35 वर्षदेखि यो अवस्थामा पुर्याएको छ देशलाई। त यसलाई अब कसरी उकास्ने भन्ने मुख्य च्यालेन्ज हो के। त त्यसको लागि कनेक्सन खोज्नुपर्छ कि तपाईँलाई आफूसँग तपाईँलाई लगानी गर्ने इन्भेस्ट त छैन, तपाईँलाई इन्भेस्टमेन्ट ल्याउनुपर्छ। बारम्बार 10 चोटि तपाईँले आर्थिक सम्मेलन गर्नुभयो, लगानी सम्मेलन तपाईँको आएन लगानी। त यो कसरी आउँछ? कुनै पनि गरिब देशले विकसित हुनलाई त्यसले एउटा शक्तिशाली देशसँग चाहिँ उसले राम्रो मित्रता गाँच्नुपर्छ, उसको फुल सपोर्ट, उसँगको फुल उसको अन्तरङ्ग सम्बन्ध स्थापित गर्नुपर्छ के। अनि मात्रै ऊ चाहिँ स्टेबल हुन्छ र उसको चाहिँ विकास हुन्छ, उन्नति प्रगति हुन सक्छ। होइन भने सबलाई ठिक पार्दै तपाईँ बस्नुभयो भने तपाईँ कहीँ पुग्दैन। हाम्रो देशको स्थिति के भन्नु, सधैँ सबलाई ठिक पार्दै बस्यौँ के। एउटा एलाइनमा बसेर यदि तपाईँ काम गर्ने हो भने देश कहाँबाट कहाँ जान्थ्यो के, त्यो हुन सकेन। र त्यसकारण नै अहिले हामीले के भन्यौँ भने यो तपाईँको विचारमा कुन एलायन्समा बस्दा ठिक हुन्छ? त्यही भन्दै वर्ल्ड वाइड 2टा एलायन्स चलिरहेको छ। एउटा इन्डिया अमेरिकावाला एलायन्स चलिरहेको छ, इन्डो पेसिफिक एलायन्स छ होइन, त्यो के भन्छ आइपिएस वाला एलायन्स छ। अर्को चाहिँ BRI वाला छ, अहिले देखिएको छ होइन। स्वाभाविक रूपमा नेपाल त्यो इन्डो पेसिफिक एलायन्सको एउटा पार्ट हो, यसमा कुनै दुई मत छैन। तर चाहिँ सधैँ चाहिँ एकदम चाहिँ के भनेपछि त्यो जुन प्रकारको एउटा शक्तिशाली मुलुकसँग, शक्ति सम्पन्न राष्ट्रसँग, धनी राष्ट्रसँग जुन प्रकारको सम्बन्ध गाँसेर आफ्नो देशको जनतालाई फाइदा हुने गरी जसरी काम गर्नु पर्थ्यो, लगानी जसरी भित्र्याउन सक्नु पर्थ्यो, त्यो भइरहेको छैन। त्यसकै निम्ति हामीले सूत्र निकालेको। तपाईँलाई एउटा क्रस क्वेसन गर्न चाहन्छु। तपाईँले इन्डो पेसिफिक अलायन्समा हामी छौँ भन्नुभयो होइन। अब अहिले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। हिजो ब्लकेटको बेलामा उहाँले चीनसँग थुप्रै सम्झौताहरू गर्नुभयो र अहिलेको प्रधानमन्त्री हाम्रो मङ्सिरमा चीन जाने तयारीमा हुनुहुन्छ। भारतसँग उहाँलाई कुनै लेनादेना छैन अहिले, न उहाँ भारत भ्रमणमा भारतले बोलाएको छ, न भारतको तर्फबाट प्रधानमन्त्री अथवा उच्च तहको कुनै भिजिट भएको छ। मङ्सिरमा प्रधानमन्त्री चीनमा जाने तयारी हुनुहुन्छ र त्यहाँ BRI को फ्रेमवर्कमा सम्झौता गर्न तयारी छ। यसले इन्डो पेसिफिक अलायन्समा छौँ भन्नुभयो नि, हाम्रो प्रधानमन्त्री के को तयारीमा हुनुहुन्छ त? अथवा अहिलेको पोलिटिकल एलायन्स के को तयारीमा छ? BRI को फ्रेमवर्कमा सम्झौता गर्ने मङ्सिरमा। र हालसालै एउटा तातो निर्णय के पनि भएको छ भने यो चुच्चे नक्सा सहितको नोट छाप्ने। यो त प्रचण्डको पालामा निर्णय भएको, कार्यान्वयनमा गएको थिएन। तर अहिलेको गभर्मेन्टले राष्ट्र ब्याङ्क मार्फत चिनिया कम्पनीलाई यो चुच्चे नक्सा सहितको नोट छाप्ने जिम्मा दिएको छ। अब हामी इन्डिया अमेरिका सहितको एलायन्समा छौँ भन्ने कुरालाई अहिलेको गठबन्धन सरकार, प्रधानमन्त्री ओलीका यी एक्टिभिटीले त्यो कुरालाई पुष्टि गर्छ? अब यही बडा गाह्रो हो के। आफू चाहिँ मान्छेले कुनै काम गर्दा एकदम सुझबुझ तरिकाले गर्नुपर्छ। पपुलिस्ट एप्रोचमा आफ्नो इगोको कारणले गर्दाखेरि देशलाई धरापमा पार्ने छुट कसैलाई पनि छैन। र देश अहिलेसम्म बर्बाद बनाएको यही चाहिँ यो कम्युनिस्टहरू, जसको कुनै राष्ट्रवाद हुँदैन। यिनीहरू अन्तर्राष्ट्रियवाद मान्छ, यिनीहरूको राष्ट्रवाद हुँदैन। तर यिनीहरू चाहिँ खोक्रो राष्ट्रवादको कुरा गरेर जहिले देशलाई धरापमा पार्ने, आफूलाई कसरी बेनिफिट हुन्छ त्यो मार्गमा मात्रै काम गरे। तपाईँले सोधेको सवालमा 2टा कुरा त्यहाँ निहित देखिन्छ। एउटा त चुच्चे नक्साको कुरा। चुच्चे नक्सा नै विवादित छ। चुच्चे नक्सा हामीले हाउसबाट पास गरेको हो, तर चुच्चे नक्साको बारेमा 2 प्रकारको कुरा आइरहेको छ। एउटा यो देशको जुन यो भौगोलिक स्थिति कायम भयो, यो त्यो पृथ्वीनारायण शाहले एकीकरण विस्तार गर्दाखेरिको यो स्थिति हो। पछि यो कुनै बेला झन् बढेर गएको थियो। पहिला त्यसरी युद्ध गरेरै लडाइँ गरेरै बढाइन्थ्यो, फेरि हारेपछि साङ्गुरिँदै जान्थ्यो अथवा अन्य कुनै हुन्थ्यो। त्यही राजपरिवारका वंशजहरूले, महेन्द्रले कुनै बेला भारतसँग के सम्झौता गरेर त्यता चाहिँ त्यो भारतलाई दिएको भन्ने छ। बारम्बार कुराहरू आइरहेको छ। अर्को यो महाकाली सन्धि गर्दा अहिलेकै प्रधानमन्त्री स्वयंको चाहिँ इनिसिएसनमा उहाँ नै मुख्य कर्ता धर्ता हुनुहुन्थ्यो। उहाँहरूले पनि त्यतिखेर गरेर त्यो छोडेको स्थिति हो होइन। त्यो झन् त्यतिखेर छोडिदिएको अवस्था हो। त्यो त्यतिखेर के एग्रिमेन्ट गरे हो, अब 2टा देशको बिचमा के एग्रिमेन्ट गर्यो, यो मुख्य पात्र नै यही हो। त त्यो विवादित विषय हो जो आजसम्म पनि सल्टेको छैन। यो 2टा छिमेकी बिचको कस्तो, 2टा देशको बिचको कस्तो कुरा हुन्छ नि, जस्तै एउटा गाउँमा 2टा छिमेकी हुन्छ नि, त्यस्तै सम्बन्ध हुन्छ कि 2टा देशको पनि। जस्तो यो के भन्छ चुच्चे नक्सा सहितको नोट छाप्ने चिनिया कम्पनीलाई जसरी जिम्मा दिइयो, यसले ल्याउन सक्ने परिणाम के हुन सक्छ? म त्यही भन्दैछु। त हुन्छ के भनेपछि म त्यही कुरा कम्प्लिट गर्छु, ठ्याक्कै यही कुराको आन्सर आउँछ। त्यो 2टा छिमेकीको बिचमा सम्बन्ध चाहिँ के हाम्रो गाउँघरतिर उखान के छ भने टाढाको देउता भन्दा नि नजिकको भूतै राम्रो हुन्छ होइन। र यहाँ हेर्नुहोस् त कस्तो उ छ भनेपछि कि एउटा देश छ, एउटा छिमेकी जो 5000 किलोमिटरसम्म कुनै मानव बसोबास छैन होइन। एउटा देश छ जसको चाहिँ हाम्रो संस्कृति, सभ्यता, वेशभूषा, बोलीचाली, रहनसहन, खानपान सारा कुरा एउटै छ। अर्थात् एउटै सभ्यताको हामी चाहिँ पार्ट हौँ होइन। केही काम त्यहाँ नगरेर केही काम यहाँ नगरेर मुक्ति मिल्ने अवस्था छैन, मोक्ष मिल्ने अवस्था छैन। जीवनको अन्तिम सत्य, परमार्थ सत्य चाहिँ त्यो
सत्य चाहिँ त्यो हो। यस्तो अवस्थामा यस्तो देशसँग चाहिँ सधैँ चाहिँ न्यू खोजेर त्यहाँ एलाइन गरेर आज भारत चाहिँ फाइदा के हुन सक्थ्यो? आज भारतलाई चिड्याएर यहाँ केही गर्न सक्ने स्थिति छैन। भारतसँग त हामीले राम्रो सम्बन्ध बनाएर कसरी नेपाली आम जनतालाई खुसी पार्न सकिन्छ, त्यहाँ चाहिँ अब भारत हेर्नुहोस् त बोर्डर ओपन छ, त्यहाँ मान्छे 5 लाखमा गाडी चढ्छ। प्रधानमन्त्रीको अहिलेको ट्याक्टिस स्ट्राटेजी के हुन सक्छ? एकदम नराम्रो स्ट्राटेजी हो। उहाँले जसरी एक त यो पैसा छाप्ने कुरा, एक त चुचे नक्साको कुरा भने त्यो विवादित छ अहिलेसम्म, त्यसलाई चाहिँ एकदम सौहार्दतामा टुङ्ग्याउनु पर्ने हो। त्यो कसरी कुन समयमा के गरी त्यो भएको हो त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ त्यतातिर जान पर्थ्यो। अर्को हो पैसा कहिले त भारतसँग सिधै त्यो टसलको स्थिति हो, डाइरेक्ट टसल हो नि, टसलको स्थिति हो। अर्को कुरा के हो भने पैसा काहीँ मान्छेले छिमेकी मुलुकमा छाप्नलाई दिन्छ नचाहिने काम गरेको, अनि चाहिँ त्यो चाहिँ त्यसको अपचलन बढ्दैन। उस्तै त यहाँ चाहिँ सबै सामान डुप्लिकेट भन्ने देश हो चाइना, सबै सामान नेपालमा डुप्लिकेट आउँछ, अनि पैसा डुप्लिकेट आउँदैन, अनि यति टाँसिएको ठाउँमा चाहिँ मान्छेले काहीँ पैसा छपाउँछ? कि त आफ्नै देशमा छाप्नु पर्थ्यो, कि त टाढाबाट छापेर ल्याउनु पर्थ्यो एप्रोच नहुने ठाउँबाट। यो त अन्तर्राष्ट्रिय कम्पनीहरूमा प्रतिस्पर्धा गराएर दिएको अब प्रतिस्पर्धा पनि यो देशको प्रतिस्पर्धा सबै सेटिङमा हुन्छ, सबैलाई थाहा छ नि, यहाँ के कुरा चाहिँ सेटिङमा हुँदैन। त्यस कारणले त्यो ठिक होइन र यसरी चाहिँ टसलको स्थिति आफ्नो पोलिटिकल बेनिफिटको निम्ति देशमा चाहिँ टसलको स्थिति सिर्जना गरेर आम नागरिकलाई चाहिँ ब्याक गर्ने, आम नागरिकको जीवनलाई चाहिँ बर्बाद बनाउने प्रधानमन्त्रीलाई छैन। 1 वर्षभित्र नोट छापेर दिनुपर्ने रहेछ चाइनाले। हाम्रो 1-1.5 वर्षपछि चुनावी प्रक्रिया सुरु हुन्छ, स्थानीय तहको निर्वाचनहरू सबै सुरु हुन्छन् होइन। अनि ओलीले हिजोका दिनमा नेकपा एमाले बढीभन्दा बढी मत ल्याएर ओलीको यो देशमा यदि लोकप्रियता बढेको हो भने त्यो चाहिँ यिनै राष्ट्रवादका कुराहरू, यिनै नक्साका कुराहरू र नाकाबन्दीको समयमा भारत विरुद्ध लिएको अडानका कारण हो। उहाँ अहिले जसरी ओलीमाथि थुप्रै प्रश्न आएर साग गिरेको अवस्था देखिन्छ, उनले फेरि त्यो रिभाइभ गर्न खोजेको त्यो स्ट्राटेजीका रूपमा लिन सकिन्न यसलाई? यस्तो छ कि एकै प्रकारको चिज बारम्बार गरेर हुँदैन। मान्छे के हुन्छ भने सधैँ तपाईँले मान्छेलाई झुक्याउन सक्नुहुन्न। त्यतिखेर पनि भारतले कहाँको चाहिँ नाकाबन्दी गरेको थियो र? नाकाबन्दी भनेको के एउटा नाकामा चाहिँ मात्रै अवरुद्ध हुनु हो र? नाकाबन्दी त भएको थियो त के भन्छ 43-44 सालमा, जतिखेर पारवन सन्धि चाहिँ समाप्त भएको थियो 45 सालतिर। 45 सालतिर त्यतिखेर हो चाहिँ नाकाबन्दी भएको। अहिले कहाँको नाकाबन्दी थियो? अहिले त नाकामा चाहिँ आफ्नै देशको जनताले तपाईँले ड्याङका ड्याङ छातिर टाउकोमा गोली ठोकेपछि एउटा नाका अवरुद्ध भएको मात्रै थियो, अरू सबै नाका खुलेको थियो। अनि चाहिँ त्यसलाई त्यो गलत कुरा भनेर देशमा स्याल हुइया मचाएर त्यो एकदम खोक्रो राष्ट्रवादिता देखाएर हैन, अनि चाहिँ बाहिर बाहिर राष्ट्रवादिता देखाउने हाम्रै देशभित्र जस्तो हाम्रै देशभित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई मीनबहादुर गुरुङले जसरी जग्गा दान दिए त्यो कुरो त सर्वोच्चले प्रश्न उठायो नि। अब यो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धको कुरो त प्रश्नवाचक चिन्हमा रहेकै छ। देशैभित्र उहाँ सुशासनको नारा लिएर आउनु भएको, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभयो, तर सर्वोच्चले क्वेसन उठाइसकेपछि अब के हुन्छ त? उहाँको नैतिकतामा प्रश्न आउँदैन? होइन, प्रश्न आइसक्यो त, प्रश्न आइसक्यो। उहाँले जसरी अहिले चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ के मुद्दा लागेको छ हैन मीनबहादुर गुरुङलाई, अनि उता चाहिँ उहाँ चाहिँ एक्जिक्युटिभ प्रमुख हुनुहुन्छ हैन प्रधानमन्त्रीज्यू, अनि दुवैको बिचमा चाहिँ तालमेल गरेर गिभ एन्ड टेक गरेर त्यसको चाहिँ उहाँले चाहिँ त्यो जग्गा दिएर जसरी चाहिँ त्यहाँ जग्गाकै मुद्दा अनि जग्गा नै दिएर त्यहाँ चाहिँ त्यो जुन आफ्नो चाहिँ दान गरेर जुन त्यसबाट जुन उसको रिटर्निङ लिएर प्रतिफलको जोखिम भन्ने सर्वोच्चको शब्द। एक्ज्याक्टली प्रतिफलकै जोखिम हो। त्यो प्रतिफल लिने गरी जसरी यो काम भएको छ, यो कन्फ्लिक्ट, यो इन्ट्रेस्टको कन्फ्लिक्ट हो नि। यस्तोमा प्रधानमन्त्रीज्यू पर्ने अनि चर्का कुरा गर्ने, ठुल्ठुला कुरा गर्ने, भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता ल्याउँछु भन्ने, समृद्ध नेपाली र सुखी नेपाली बनाउँछु भन्ने यस्ता गफ ठोकेर कोही विश्वास गर्नेवाला छैन। उहाँ चाहिँ जुन त्यो खोक्रो राष्ट्रवादिता पहिला देखाएर, राष्ट्रवाद देखाएर जुन जनतालाई झुक्याउनु भएको थियो, अब जनता त्यो झाँसामा पर्नेवाला छैन। उहाँको त्यसरी झुक्याएर अब जनता झुकिनेवाला पनि छैन। जनताले बुझिसकेको छ, भित्र केही पनि छैन। अब अन्तिममा अब के हुन्छ भन्ने हो, किनभने अब यो सरकार पनि बलियो देखिन्छ। काङ्ग्रेस एमाले छन्, मधेसबाट उदाएका तपाईँहरू बाहेक सम्पूर्ण राजनीतिक शक्तिको यसलाई समर्थन छ। मन्द ठाकुरको, उपेन्द्र यादवबाटै फुटेर गएको अशोकहरूको समर्थन पनि यसमा छ, सिके राउत पनि यही हुनुहुन्छ। अब अर्को सिनारियो के देखिन्छ? तपाईँहरू सहित विपक्षी दलहरू सबै आन्दोलनमा। यो त पुरै कन्फ्रन्टेसन, मुठभेड होइन। सत्ता पक्ष पनि मुठभेडको तयारीमा 7 बजे सम्झौता गरेर उनीहरूले त्यो वक्तव्य जारी गरिसकेका छन् कि हामी सामना गर्छौँ, हामी एक ढिक्का छौँ। विपक्षीहरू पुरै सडकमा, तपाईँहरू पनि सडकमा। देश कहाँ जान लागेको छोटकरीमा? अब यहाँ के हुन्छ? अब यस्तो छ कि अहिलेको जे अवस्था भइरहेको छ यो ठिक देखिएको छैन। देशमा न 3 करोड नेपाली जनता सन्तुष्ट छ,
सबभन्दा प्रमुख कुरा जनतै सन्तुष्ट छैन, जनता सबै निराश छन्। आज तपाईँ एयरपोर्टमा गएर हेर्नुभयो भने युवाहरूको बाहिरिने भिड लागेको छ। तपाईँले आफ्नै घरको बच्चालाई जो 8-10मा पढ्छ त्यसलाई सोध्नुहोस्, म त यहाँ 12सम्म बेसिक एजुकेसन हो, 12 सकाएर म विदेश जान्छु भन्छ। कोही यो देशमा बस्न चाहेको छैन। भविष्य हेर्नुहोस्। अनि हामी राजनीति कसको लागि गरेको? हाम्रो गतिविधिले दुईटा कुरा भन्छ कि जीवन र जगतलाई तुलना गरेर तपाईँले हेर्ने हो। जीवन सबै पलायनको स्थितिमा छ। अब जीवनै नभएपछि यो जगतको के स्थिति हुन्छ? जस्तै उदाहरण एन्टार्क्टिकाको कसैले चर्चा गर्छ, म एन्टार्क्टिका बनाउँछु भनेर कसैले भन्छ। किन? त त्यो भूमि त हो हैन, जगत त हो, तर त्यहाँ जीवन छैन। त त्यसकारण जीवन र जगतको धेरै इम्पोर्टेन्स हुन्छ र जीवन र जगतलाई नै समाप्त पारेर राजनीति कहीँ पनि जाँदैन। त्यसकारण त्यसमा सङ्कट आएको छ। त्यसकारण अहिले चाहिँ के भएको छ भने अहिलेको यो सरकारले, अहिलेको यो एलायन्सले, यसमा भएका दलहरूले जुन मैले भने प्रमुख कुरा के हो भने विचारमै त्रुटि छ। जुन विचारधारा बोकेर अगाडि बढिरहेको छ त्यसले चाहिँ नेपाललाई कहीँ उँभो लाग्न दिँदैन। त्यसकारण अहिले के हो भने अन्तर्राष्ट्रिय राजनीति जो भइरहेको छ, अन्तर्राष्ट्रिय राजनीति र राष्ट्रिय राजनीतिको बिचमा तालमेल मिलाउने बेला हो। अहिले दुनियाँको राजनीति सबै ठुल्ठुला देशहरूले, महाशक्तिहरूले सभ्यताको राजनीति गरिरहेको अवस्था छ। त्यसकारण त्यो सभ्यतासँग लाइनअप गरेर चाहिँ हामीले आन्तरिक राजनीतिलाई अगाडि बढ्नु अपरिहार्य भएको छ। त्यसकारण त्यो लाइनअपमा यदि हामी गयौँ र त्यो तरिकाले हामी राजनीति गरेर अगाडि बढ्न खोज्यौँ र सक्यौँ भने त्यसले चाहिँ हामीलाई पर्याप्त यहाँ चाहिँ जति पनि धनराशि पनि आउन सक्ने भयो, लगानी पनि जति पनि भित्रिन्छ। किनभने त्यो एलाइन नमिलेपछि तपाईँलाई कसैले विश्वास गर्दैन। त्यसरी आफ्नो विश्वसनीयता जगाउने बेला हो। यसरी विश्वसनीयता जगाउनलाई अहिलेको यो भइरहेको यथास्थितिवादी शक्तिहरूलाई परास्त गर्नु आवश्यक छ। त्यसको निम्ति चाहिँ यो विद्रोह आवश्यक छ, सङ्घर्ष आवश्यक छ, क्रान्ति आवश्यक छ। त्यसकारण हामीले सम्पूर्ण रूपमा अब अन्तिम पटकको सङ्घर्ष गर्ने भनेका छौँ र त्यो राष्ट्रिय मुक्ति क्रान्तिको रूपमा गर्ने भनेका छौँ र त्यसले नै पुरै देशमा काया पलट गरेर सारा व्यवस्थालाई चेन्ज गरेर यसले एउटा नयाँ स्थिति सिर्जना गर्छ र आम नागरिकको जीवनमा यसले चाहिँ एउटा प्रकाशको एउटा ज्योति बाल्छ भन्ने हाम्रो विश्वास हो। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता केशव झा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।